आदरणीय दर्शक महानुभावहरु नेपाली सांगीतिक बजारमा एकपछि अर्को गर्दै उत्कृष्ट सांगीतिक कोसेलीहरु पस्कन सफल रक्षा म्युजिकको प्रस्तुति वीर बहादुर आरसीको पहिलो लोकदोहोरी एल्बम दिन थे जोवन लाउरेलाई पाए त बोलको गीतको हामी सुटिङको सेरोफेरमा रहेका छौं। यहाँहरु रक्षा म्युजिकको अफिसियल युट्युब च्यानल मार्फत यस सुटिङ रिपोर्ट हेरिरहनु भएको छ। मैले पनि छान्थे प्रेम सागर पौडेलको शब्द अनि लय सृजनामा सजिएको यस लोकदोहोरीको ढाकामा चर्चित लोकदोहोरी गायिका देवी घरती मगर अनि वीर बहादुर आरसीले सुमधुर स्वर दिनुभएको छ। मञ्जुश्री फिल्म्सले दृश्य निर्माण गरिरहेको यस म्युजिक भिडियोमा विनोद श्रेष्ठ, सुनिल, अनुषा अनि एलिसले अभिनय गरिरहनु भएको छ। अहिलेका व्यस्त निर्देशक कुमार केसीले निर्देशन गरिरहनु भएको यस म्युजिक भिडियोमा छायाङ्कन गर्नुभएको छ। अजय रेग्मीले भने यस म्युजिक भिडियोलाई सम्पादन गर्दै हुनुहुन्छ अनुप शिवाकोटीले। रक्षा म्युजिकको अफिसियल युट्युब च्यानल मार्फत यस सुटिङ रिपोर्ट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूबीच हामी प्रस्तुत गर्दैछौँ सुटिङका यिनै रमाइला रमाइला दृश्यहरू। यहाँनिर हेर पहिला यहाँ हेर अब एक सर यहाँ क्यामेरा भाइबलले हेर्दै लज लजाइदेऊ न राजा मान्छे तिमीले भने दसरी नियोजना अब लाउँदा के भने Thank you.
Rolling back. Camera ready? Rolling. 1, 2, 3, 4. Yeah, yo, Mundre. रक्षा म्युजिकको प्रस्तुति प्रेम सागर पौडेलको लय अनि शब्द सृजनामा वीरबहादुर आरसीको पहिलो लोकधोरी एल्बम दिन्थे जोवन लाउरेलाई पाएत बुलको गीतलाई हामी धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्दछौँ र गायक वीरबहादुर आरसीको साङ्गीतिक जीवनको हामी उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। लाउर्ने हो र बिस्तार फर्क सुरु गर्नु हो ओके पहिलो एल्बममा पनि उहाँले निकै उत्कृष्ट स्वर दिनु भएको छ र हेरौँ यसै गीतको एक उत्कृष्ट झलक। आए पछि लान्छु डोली चढाए तिमीले पुरा गर्दै गर्नु आफ्नो बाँकी पढे भर्खर भर्खर लाउरे भई आएको तिमी जस्तै हो